नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउने गर्छौं। सुदूरदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्व र प्राथमिकता दिएर समेट्ने गर्छौं। कहिले विधि र वैधतिमाथि खबरदारी, कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारी, कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौं। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डेमा आज हामी महामारीका बीच रोजगारीको खोजीमा भारततिर जानेहरूको लहरको छ र सीमा नाकामा देखिएको दृश्य र भारत जानेहरूको विषयकोमा हामी केन्द्रित हुनेछौँ। यति बेला कोरोनाको महामारी छ। भारतमा दैनिक हजारौं संक्रमित थपिन थालेका छन्। तर यही संक्रमण र जोखिमका बीच रोजगारीको खोजीमा सीमावर्ती नाकाबाट दैनिक सयौं नागरिक लालाबालासहित भारत प्रस्थान गरिरहेका छन्। कोरोना संक्रमण बढेसँगै भारतबाट फर्केकाहरू नेपालमा हातमुख जोड्न कुनै पनि रोजगारी नभएपछि फेरि भारत प्रस्थान गर्न थालेका छन्। केन्द्र सरकारदेखि प्रदेश सरकारले समेत प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि अनेक कार्यक्रम लागू गर्दै मुलुकभित्र रोजगारी सृजना गर्ने भनिरहेका छन्। तर रोजगारीको अभाव र कामको खोजीमा दैनिक सयौं नागरिक भारत जान बाध्य छन्। चाडबाडको मुखमा भारत जानुपर्ने यो व्यवस्था र विडम्बना, आज हामी यही विषयमा केन्द्रित रहेर सीमा नाकामा जानेहरूको लहरको कस्तो छ प्रत्यक्ष रूपमा स्थलगत रिपोर्टहरू देखाउँछौँ। हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ र कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारसँग पनि कुराकानी गर्छौँ। सुरुमा भने मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। यति बेला म यो नेपाल भारतको सिमानामा रहेको एकीकृत भन्सार जाँच चौकीमा छु। यहाँबाट दैनिक जसो मानिसहरू पहिले जाँदाखेरि 2500 मान्छेहरू भारत जान्थे भने अहिले आएर दिनको 50-60 जना मात्र मानिसहरू भारत जाने गरेका छन्। धेरै जसो भारतीयहरू नै दीपावली मनाउनको लागि गइरहेका छन् भने कतिपय यहाँबाट रिटायर इन्डियन आर्मीहरू चाहिँ आफ्नो पेन्सन लिनको लागि जाने गरेका र व्यापारिक प्रयोजनको लागि जाने गरेको पाइन्छ। 3-4 महिना भयो। लकडाउनमा कहाँ हुनुहुन्थ्यो? लकडाउनमै थियो। अब अहिले किन जानुभएको? घर जाना, दिवाली पर्व आया है। दिवाली छठ हम लोग का त्योहार होता है। पेन्सन लिएर यही थाप्छौँ अनि लिएर खानु पर्यो। हजुर, जॉब करता हूँ इधर बिहार में दीपावली के लिए हामीसँग चाहिँ नेपालबाट भारत प्रवेश गरेको सङ्ख्यामा चाहिँ करिब 9704 जना मान्छेहरू यताबाट गएको देखिन्छ। त्यो भनेको चाहिँ विभिन्न कारखाना, उद्योग, विभिन्न पेसा व्यवसाय गरेका मान्छेहरू यताबाट आफ्नो देश जाने हो। उहाँका लागि त्यति ठुलो केही चाहिँदैन। त्यहाँबाट जाने त्यस्तो भयो भने हामी सामान्य आवश्यक समन्वय गरिदिन्छौँ। कोही कर्मचारीहरू अथवा कुनै अन्य राष्ट्र सेवकहरू अथवा कुनै सभासदहरू अथवा कुनै चाहिँ कसैलाई भनौँ त्यो त्यसरी माग्नुभयो भने समन्वय पनि गरेर पठाइदिएको छौँ हामीले उता जानका लागि। अब उताबाट आउने कुरामा त नेपाललाई कुनै समस्या भएन, विदेशीको लागि मात्रै समस्या हो। अब यहाँबाट जाने मान्छेको मुख्य चाहिँ ध्येय भनेको इन्डियामा एक त जान सहज पनि छ, कुनै समस्या छैन, धेरैतिर रोकटोकै छैन। दोस्रो कुरा अध्ययनका लागि जाने विद्यार्थीहरू पनि छन्। विभिन्न ठाउँमा विभिन्न विद्यालयमा प्रवेश गर्ने पढिरहेका मान्छेहरू जाने र त्योभन्दा ठुलो सङ्ख्या चाहिँ उपचार गराउन जाने। अब यहाँ चाहिँ विभिन्न भारतका विभिन्न सहरहरूमा उपचार गराउनका लागि जाने मान्छेहरू छन्। अब रेल पनि यहाँसम्म जोगबनीसम्मै रेल चल्न थालिसकेको छ। कलकत्ताबाट दिल्लीबाट रेल आउँछ भन्ने भन्छ। अब हाम्रा कतिपय ठाउँ जस्तै 60 जस्तो नाकाहरू हुन त हाम्रो औपचारिक नाका होइन प्रवेश गर्ने, तर त्यहाँसम्म पनि विभिन्न ठाउँबाट पटनादेखि लिएर ठाउँबाट बसहरू आउँछन्। यसर्थ यी नाकाहरूमा नेपाली पनि अनि भारतीयहरू पनि आछन्। अब भारतीयहरूलाई अनुमति बिना प्रवेश गर्न दिएको छैन, नेपालीहरू आउन सक्छन्। उहाँहरूको परिचय पत्र हेरेर हामीले ल्याइरहेका छौँ र होल्डिङ सेन्टरबाट तोकिएका ठाउँहरूमा पुग्ने गरी ती मान्छेहरूलाई पठाइएको छ भनेर जुन पालिका छ सम्बन्धित पालिकाहरूलाई जिम्मा लगाएर पठाउने काम भएको छ। भारतमै घर भएका र नेपालका विभिन्न उद्योग फ्याक्ट्रीहरूमा काम गर्ने मजदुरहरू दीपावलीको लागि गइरहेका छन्। दिनको 50-60 जना मजदुरहरू अहिले भारततर्फ गइरहेका छन् भने नेपालीहरू यो नाकामा भएर भारतमा रोजगार गर्न गएको पाइँदैन। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। मोरङमा भने यति बेला त्यहाँ रोजगारीका लागि भन्दा पनि अत्यावश्यक कामका लागि नेपालीहरू भारत प्रस्थान गर्ने गरेका छन् र त्यहाँ दैनिक
2500को हाराहारीमा नेपालीहरू ओहोरदोहोर गर्ने गरेकोमा अहिले 50-60 जना मात्रै ओहोरदोहोर गरेको भनेर हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको स्थलगत रिपोर्टमा समेटिएको थियो र विशेष गरी कर्णाली र सुदूरपश्चिमबाट सबैभन्दा बढी रोजगारीको खोजीमा भारत जाने गरेका छन्। र यति बेला भने बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ। बाँकेका त्यहाँका नाकाहरूबाट रोजगारीको खोजीमा यो चाडबाडको मुखमा भारत जानेहरू कतिको छन्, यति बेला हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनालसँग हामी संवाद गर्नेछौँ। कृष्ण, यति बेला हामीले बाँके जिल्लाको कुरा गर्दा धेरै जिल्लाहरूमा यति बेला रोजगारीको खोजीमा भारत जानेहरूको लहरको हामी देख्छौँ। तपाईँ यति बेला सीमा नाकामा हुनुहुन्छ, नेपाल आउनेहरूको सायद त्यहाँ ठुलो भिड देख्छु म तपाईँको पृष्ठभूमिमा। कतिको नेपालीहरू अहिले भारत प्रस्थान गरिरहेका छन् यो रोजगारीको खोजीमा? थुप्रै यो महामारीका बीच पनि भारत जाने नेपालीहरूको ठुलो जमात छ भन्ने रिपोर्टिङहरू यहाँहरूले गर्दै आउनुभएको थियो। के छ अवस्था अहिले? उद्धव, यो दैनिक जसरी गत चैत 11 गतेदेखि लकडाउन सुरु भयो। लकडाउनको सुरुवाती दिनमा भारतबाट नेपालतर्फ आउनेहरूको यस्तै लहरको लाग्ने गर्दथ्यो, किनभने त्यहाँका उद्योग कल कारखानाहरू सम्पूर्ण त्यहाँका व्यवसायहरू चाहिँ बन्द भइसकेपछि भारतमा पनि लकडाउन सुरु भइसकेपछि भारतबाट नेपाल आउनेहरूको निकै लहरको लाग्ने गर्दथ्यो। हामीले दैनिक सम्प्रेषण गरेको अवस्था हो। र पछिल्लो समय 1-2 महिना पश्चात पछिल्लो समय जसरी यो दशैंको प्रभाव पनि नगरिकन र यो चाडपर्व जसरी नजिकै तिहार पनि आइरहेको छ, यसको समेत प्रभाव नगरिकन मानिसहरू चाहिँ लहरको लागेर भारततर्फ प्रस्थान गरिरहेका छन्। भारततर्फ कमाउनका निम्ति, मजदुरी गर्नका निम्ति गइरहेका छन्। यो दृश्यले पनि देखाउँछ मान्छेहरू, थुप्रै मान्छेहरू यसरी लागेका छन्, यसरी जानका निम्ति आतुर भएका छन्। र यिनलाई थोरै थोरै गरेर छोडिएको छ यहाँबाट, किनभने एकमुष्ट छोड्दाखेरि पारिपट्टि एसएसपीले त्यहाँ पारिपट्टिको सुरक्षाकर्मीले थोरै थोरै छोड्नु भनेर भन्ने यहाँहरूको समन्वयको आधारमा यहाँका सुरक्षाकर्मीहरूले थोरै थोरै गरेर पठाउने गरेको हामीलाई यहाँका सुरक्षाकर्मीले बताएका छन्। र दैनिक यस क्षेत्रबाट यो लुम्बिनी प्रदेश र कर्णाली प्रदेश, पुरै कर्णाली प्रदेश भन्नुपर्छ र लुम्बिनी प्रदेशका केही पश्चिमका जिल्लाहरूबाट लगभग दैनिक करिब 2,000 देखि 3,000 को संख्यामा मानिसहरू भारततर्फ पलायन भइरहेका छन्। नजिकै गरेको चाडपर्व, मुख्य चाडपर्व मध्ये एउटा यो तिहार पनि हो र यो तिहारलाई समेत प्रवाह नगरेर मानिसहरू गइरहेका छन्। हामीले ती मानिसहरूसँग पनि सोधेका थियौँ, प्रतिक्रिया पनि लिइरहेका थियौँ र उनीहरूले होइन, आफ्ना बालबच्चा पाल्नका निम्ति, आफ्ना बालबच्चालाई बिहान साँझको जोहो गर्नका निम्ति पनि हामी भारततर्फ जान बाध्य भएका छौँ, किनभने हामीलाई कोभिडभन्दा, रोगभन्दा पनि भोकले हामीलाई सताएको छ। त्यसले गर्दाखेरि पनि हामी त्यसतर्फ जान बाध्य छौँ, किनभने हाम्रा परपूर्व कालदेखि नै हाम्रा चाहिँ पुर्खाहरू नै गएका थिए त्यस ठाउँमा काम गर्न। त्यस कारणले हामी पनि भारततर्फ चाहिँ जान्छौँ भनेर प्रायः जस्तो यस क्षेत्रका मान्छेहरू भारततर्फ नै जाने गरेका छन्। किनभने कर्णाली प्रदेशका अधिकांश हिमाली जिल्लाहरूमा कृषि उत्पादन निकै कम हुन्छ। यदि कहीँ कतै फलफुल जस्तो स्याउहरू उत्पादन भइहाल्यो भने पनि त्यसको बजार प्रवर्धनको त्यस्तो राम्रो व्यवस्था, उचित व्यवस्था छैन। जस्तो हुम्ला जस्तो जिल्लामा सडकको सञ्जालले छोएको छैन भने डोल्पा भर्खरै ट्र्याक खुलेको छ। जुम्लामा जुन अर्गानिक स्याउ पाइन्छ त्यहाँ चाहिँ बाटो त खुलेको छ, तर बर्खायाममा त्यो सुचारू हुन सक्दैन। त्यस्तै समस्या अन्य जिल्लाहरूमा पनि छ। र त्यसले गर्दाखेरि पनि यस क्षेत्रका मान्छेहरू बाध्य भएर नै यो भनौँ न भारततर्फ गएर मजदुरी गर्न बाध्य छन्। उद्धव, यहाँले यो दैनिक झन्डै 3,000-2500 को संख्यामा भारत प्रस्थान गरिराख्नु भएको छ भनेर भन्नुभयो। उनीहरू चाहिँ विगतमा भारतमै काम गरेर नेपाल फर्किएका व्यक्तिहरू हुन् कि अथवा रोजगारीको खोजीमा जाने नयाँ व्यक्तिहरू छन्, के पाइन्छ?
उद्धव यसमा त अधिकांश जस्तो भारतमा मजदुरी गरिरहेका मान्छेहरू जसले पहिलादेखि नै मजदुरी गरिरहेका थिए, जसका उद्योग कल कारखानाहरू बन्द भएर लकडाउनका कारणले बन्द भएका कारणले उनीहरू नेपाल फर्किन बाध्य भएका थिए र उनीहरूको पुनः भारतमा लगभग सबैजसो कल कारखानाहरू, सबैजसो यातायात व्यवसायहरू, लगभग स्कुल पनि केही स्कुलहरू पनि खुलेको अवस्था र त्यसले गर्दाखेरि पनि उनीहरूको पुरानो व्यवसायका निम्ति पनि उनीहरू फर्किने गरेका छन् भने यसमा हामीले केही मान्छेहरूसँग सोधेका पनि थियौँ। हाम्रो दाई, हाम्रो बुवा त्यहाँ हुनुहुन्छ, त्यसकारण हामी पनि त्यसतर्फ जान्छौँ किनभने यहाँ रोजगारीको कुनै त्यस्तो राम्रो व्यवस्था छैन, स्कुल पनि खुलेका छैनन्, कलेजहरू खुलेका छैनन्। त्यसले गर्दाखेरि हामी घरमा फाल्तु बस्नुभन्दा त्यस क्षेत्रमा, त्यस ठाउँमा गएर आफन्तहरूसँग सँगै लागेर फेरि केही पैसा चाहिँ जो गरेर केही पैसा कमाएर स्कुल खुल्यो भने र यहाँ पनि भनौँ न कल कारखानाहरू अथवा यहाँको चाहिँ जुन काम थियो त्यो कामहरू चाहिँ खुल्यो भने फर्किन्छौँ भनेर भन्ने त्यस्ता खालका मिश्रित कुराहरू पनि आइरहेका छन्। र प्रायः जसो भन्ने हो भने लगभग 80 देखि 90% मान्छेहरू चाहिँ पुरानै काम जो काम गरिरहेका थिए अथवा उनीहरू चाहिँ भारतमा बसेर चाहिँ मजदुरी गरिरहेका थिए ती मान्छेहरू चाहिँ फर्किएको भनेर भन्ने हामीले उनीहरूबाटै जानकारी पाएका छौँ। उद्धव, यहाँले भन्नुभयो विगतमा भारतमा रोजगारी गरेकाहरू लकडाउनको कारण नेपाल फर्किएका थिए, उनीहरू यति बेला भारतमै फर्किएका छन् भनेर यहाँले भनिरहँदा जुन कोरोनाको महामारी छ नेपालमा भन्दा अझ भारतमा बढी जोखिम छ, दैनिक हजारौंको सङ्ख्यामा कोरोना सङ्क्रमितहरू थपिरहेका छन्। यो जोखिम मोलेर नेपालीहरू भारतमा रोजगारीको लागि जानुपर्ने अहिले एउटा यो विडम्बनापूर्ण अवस्था सृजना भएको छ। विशेष गरी कर्णाली प्रदेश सरकारले पनि यो अवस्थाको विषयमा सबैभन्दा बढी सुदूरपश्चिम र कर्णाली दुईवटा प्रदेशबाट भारतमा रोजगारीको लागि नेपालीहरू जाने गरेका छन्। त्यो पनि निम्न प्रकृतिको कामहरूका लागि र सामान्य ज्यालाका लागि उनीहरू मजदुरी गर्न जाने गरेका छन्। यसको अन्त्य गर्नको लागि विभिन्न खालका रोजगारीका कार्यक्रमहरू ल्याउने उद्घोष पनि गरिएका थिए। त्यस्ता कार्यक्रमहरू हामी यति बेला केही देख्छौँ प्रदेश सरकारले लागू गरेको। उद्धव हो, हामीले यसै विषयमा सामाजिक विकास मन्त्री, कर्णाली प्रदेश सामाजिक विकास मन्त्री दल रावलसँग कुराकानी गरेका थियौँ। उहाँसँग हामी लामो टेलिफोन संवाद पनि गऱ्यौँ र उहाँका अनुसार चाहिँ के छ भने एउटा राज्यले नीति बनाउनुपर्छ। राज्यले चाहिँ जसरी प्रदेश सरकारले मात्रै बनाएर हुँदैन, प्रदेश सरकार त भर्खर चाहिँ भनौँ न एउटा लर्निङ पिरियडमा पनि छ। त्यसले गर्दाखेरि पनि राज्य भन्दा पनि सङ्घीय सरकारले चाहिँ गर्नुपर्छ भन्ने उहाँको चाहिँ तर्क थियो। र एउटा कुरा अर्को पनि चाहिँ हामीले चाहिँ उहाँसँग चाहिँ कुराकानी के राखेका थियौँ भने अधिकांश मान्छेहरू उताबाट घाइते भएर फर्किने गरेका छन्। विगतका वर्षहरूमा पनि हामीले प्रायः जसो यस्ता खालका न्युजहरू चाहिँ सम्प्रेषण गरेको अवस्था हो। किनभने यहाँबाट मजदुरी गर्न मान्छेहरू जान्छन्, कुनै लेखाजोखा हुँदैन, राज्यसँग नेपाल सरकारसँगै कुनै यस्तो डाटा छैन जो कति मान्छे भारतमा गएर चाहिँ काम गर्छन् र कति नेपालीहरू भारतमा छन् भनेर भन्ने पनि एउटा कुनै एथेन्टिक डाटा चाहिँ दिन सक्दैन नेपाल सरकारले। र त्यताबाट जुन मजदुरी गर्दा गर्दै कल कारखानामा चाहिँ हातखुट्टा भाँचिएर अथवा हातखुट्टा काटिएर अपाङ्ग भएर त्यस्तो खालको चाहिँ अवस्थामा पनि फर्किएको अवस्था छ। र त्यसले गर्दाखेरि उनीहरू फर्किएर त आउँछन्, तर यहाँ चाहिँ न राज्यले उनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ हेर्ने गरेको छ, न त भारत सरकारले नै उनीहरूलाई त्यस्तो खालको चाहिँ केही दिने गरेको छ। प्रायः जसो त्यस्ता मानिसहरू छन् जो एकदमै न्यून स्तरको चाहिँ काम गर्छन् र उनीहरू चाहिँ अङ्गभङ्ग भएर चाहिँ फर्किन्छन् र उनीहरूलाई कुनै खालको राहत अथवा कुनै खालको त्यस्तो खालको चाहिँ जुन कूटनीतिक तौरबाट चाहिँ गर्नुपर्ने हो त्यो खालको चाहिँ पाइएको अवस्था चाहिँ छैन। र त्यसले गर्दाखेरि पनि यस्ता बोर्डरहरूमा उताबाट आउनेहरूलाई पनि प्रत्येक मान्छेहरूलाई चाहिँ तपाईँहरू के काम गरेर आउनुभयो, कस्तो काम सिकेर आउनुभयो भनेर त्यो खालको चाहिँ डाटा राखेर त्यसपछि गएर त्यही अनुरूपको चाहिँ उनीहरूलाई चाहिँ त्यो काम यदि नेपालमा दिन सक्ने हो भने पक्कै पनि उनीहरू चाहिँ अझै नेपालको समृद्धि, अझै विकास र अझै नेपाल अगाडि बढ्छ भन्नेमा दुई मत रहेन। र राज्यले यस्ता कुराहरूमा चाहिँ साना कुरामा चाहिँ ध्यान नदिँदा आम नेपालीहरू, आम गरिब निमुखा चाहिँ जनताहरू बाध्य भएर रोजगारीका निम्ति र आफ्ना बालबच्चाको पेट पाल्नका निम्ति एकदम अन्तिम अवस्था भन्नुपर्छ। किनभने खेतीपाती राम्रोसँग उत्पादन हुँदैन। यदि उत्पादन भयो भने पनि करिब 8 महिना 9 महिना हिमाली जिल्लाहरूमा त 8 9 महिनामा चाहिँ मात्रै बाली चाहिँ तयार हुन्छ। त्यो बालीले पनि करिब 3 महिना 4 महिना समेत खाना पुग्दैन र उनीहरू चाहिँ एकदमै बाध्य भएर चाहिँ अझ यस क्षेत्रका मान्छेले त कालापाड जाने, भारततर्फ जानेलाई कालापाड जाने समेत भन्छन् र उनीहरू चाहिँ बाध्य भएर कालापाड जाने गरेको हामीले पाएका छौँ। उद्धव, यहाँलाई यो जानकारी र यो रिपोर्टिङको लागि धेरै धेरै धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो
हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल बाँकेबाट र विशेष गरी कर्णाली प्रदेशको धेरै भूभागबाट रोजगारीको खोजीमा या भनौँ दैनिक ज्याला मजदुरी गर्नको लागि र सामान्य निम्न प्रकृतिको काम गर्नको लागि ठुलो सङ्ख्यामा नेपालीहरू भारत जाने गरेका छन् र उनीहरू भारतमा मजदुरीदेखि सामान्य प्रकृतिका काम समेत गर्ने गरेका छन् र सीमा नाकाहरूमा हामीले हेर्ने हो भने यस्तै भिड पाउने गरेका छौँ र केही जिल्लामा भने दैनिक कामकाजको लागि भारत प्रस्थान गर्नेहरू पाइए पनि विशेष गरी कर्णाली र सुदूरपश्चिमका अधिकांश मानिसहरू जो उज्जड एउटा उर्वर भूमि नहुँदा खाद्यान्न उत्पादनमा समेत समस्या छ पहाडी जिल्लाहरूमा हिमाली जिल्लाहरूमा र ती जिल्लाका अधिकांश युवा युवतीहरू र अझ भनौँ परिवारै लिएर भारतमा रोजगारीका लागि सामान्य ज्याला मजदुरी गर्न जानुपर्ने विडम्बनापूर्ण अवस्था छ। यति बेला भने यहाँहरूलाई हामी झापातर्फ लान चाहन्छौँ र विशेष गरी झापामा भने यति बेला रोजगारीको खोजीमा भन्दा पनि आफ्ना दैनिक कामकाज सहजीकरणको लागि नाकाबाट धेरैजसो आवत जावत गर्नेहरू पाइन्छ। यति बेला झापाबाट हाम्रा टिभी जर्नलिस्ट राजु पौडीले पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट हेरौँ। दर्शकबिन यति बेला म पुती नाका काकरभिट्टामा छु। खास गरेर कोरोना संक्रमण बढेपछि सरकारले लकडाउन गरेका कारण लामो समय यो नाका सुस्तायो, तर सहज हुँदै गएपछि अहिले भने यो नाकामा चहल पहल बढ्दै गएको छ। बडा दसैँ पछि अहिले नेपालीहरू भारततर्फ जान थालिरहेका छन्। दैनिक जसो 2 देखि 300 हाराहारीमा नेपालीहरू अध्ययन, रोजगारी र अन्य विशेष गरी स्वास्थ्य उपचार लगायतका अन्य कामका लागि नेपालीहरू भारततर्फ गइरहेका छन्। बाबुलाई कलेजो क्यान्सर भएर कलेजोमा ट्युमर पलाएर अब काठमाडौँमा अपरेसन गर्नु उपचार नभएर इन्डिया फोर्टिस हस्पिटलमा लानु लागेको भनेको। अब इन्डिया चाहिँ यति बेला बाध्यता भएर जानुभएको है? हजुर हजुर, कोरोनाको महामारीमा नि दौडिनु पर्ने भइरहेछ। एक्जाम छ आऊ उनीहरूले भनेर बोलाएपछि अनि त्यही भएर जानु आँटेको। अनि जानलाई कतिको सहज असहज कस्तो भइरहेछ? गाह्रो त अब गाह्रै भनौँ न। पहिला त अब डाइरेक्ट फ्लाइट हुन्थ्यो, यहाँबाट काठमाडौँदेखि यहाँसम्म आऊ फेरि ट्राभल गर्नु पऱ्यो। अहिले गाह्रै भइरहेछ जे होस् पहिला भन्दा चाहिँ। अनि जस्तो भयो कोरोना यो कोभिड टेस्ट गरिवरी जानु भएको छ कि के छ, उता के माग गरेको छ, के भन्नुहुन्छ? कलेजले चाहिँ के भनेको छ भने पिसिआर टेस्ट गरेर मात्रै आउनु, नभए इन्ट्री छैन भनेर भनेको छ। त्यही भएर सबैले स्टुडेन्टहरू पिसिआर टेस्ट गरेर गएको छ। नेपाल भारत सीमा क्षेत्र मेचीपुरमा यति बेला भारततर्फ जाने नेपाली र नेपालतर्फ आउन चाहने भारतीयहरूको सङ्ख्याको चाप देखिन्छ। खास गरेर सरकारले भारततर्फ जान चाहने नेपालीहरूका लागि स्थानीय प्रशासन, स्थानीय पालिकाको सिफारिसमा र नेपाल आउने भारतीय नागरिकहरूको हकमा भने गृह मन्त्रालयको सिफारिसमा आवजावतलाई सहज हुने व्यवस्था गरेको छ। यद्यपि धेरै नागरिकहरू त्यो बुझिरहेको अवस्था छैन, जसका कारण सीमा क्षेत्रमा अहिले पनि विशेष गरी भारतीयहरू अलपत्र जस्तै परेका छन् र नेपालमा आउन पाइरहेका छैनन्। यहाँबाट चाहिँ मान्छेहरू सबै लिएर चाहिँ होल्डिङमा लगेर राखिन्छ, होल्डिङबाट आफ्नो गन्तव्य स्थानमा पठाउने गरिन्छ र पनि अब सङ्ख्यात्मक हिसाबमा हिजोभन्दा जटिल भएको अवस्था छ। धेरैभन्दा धेरै सङ्ख्यामा मान्छेहरू चाहिँ नेपाल प्रवेश गरेको अवस्था छ र नेपालबाट पनि भारततर्फ चाहिँ उपचार गर्न र आफन्त मान्छेहरू चाहिँ कहीँ मरौ पर्दाखेरि अब बिहेहरू हुँदाखेरि चाहिँ जाने गरेको अवस्था छ र एकदमै सीमामा भिडभाड भएको अवस्था छ। भारत जानको लागि चाहिँ यस्तो केही स्टुडेन्टहरू भयो अरे आइडी परिचय पत्रको आधारमा र उपचार गर्न जानेको हकमा चाहिँ पहिले उपचार गरेका केही कागजपत्रहरू छन्। ती कागजपत्रको आधारमा चाहिँ र कहीँ कुनै ठाउँ जाने अवस्थामा चाहिँ प्लेनको टिकटको आधारमा पनि हामीले चाहिँ यहाँबाट कामको लागि जाने विशेष कामको लागि जानेहरूलाई चाहिँ हामीले पाइले चाहिँ सहज रूपमा चाहिँ उहाँहरू भारततर्फ गइरहनु भएको छ। र अब भारतीयहरू नेपाल आउनलाई चाहिँ जस्तो हाम्रो नाका चाहिँ अहिले पूर्ण रूपमा बन्दै भएको अवस्थामा चाहिँ गृह मन्त्रालयको सिफारिसको आधारमा मात्रै भारतीय नागरिकहरू चाहिँ नेपाल आउने क्रम भइरहेको छ अहिले। अहिले पनि सीमा नाकाहरूमा नेपालीहरूको र भारतीयहरूको चाप देखिने राखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेल, काकरभिट्टा, झापा।
झापाको काँगडभिट्टा नाकामा हेर्ने हो भने पनि त्यहाँ पनि नेपालीहरूको भारत जानेको लड्को नै छ। रोजगारी त्यसै गरी उपचारदेखि अध्ययनका लागि समेत भारत जानेहरू यति बेला सीमा नाकामा देख्न सकिन्छ र विशेष गरी हामीले सीमा नाकामा भारत प्रस्थान गर्नेहरू मध्येमा पनि रोजगारीको खोजीमा जानेहरूको अवस्थाको विषयमा चित्रण गरिएका छौँ र यति बेला भने हामी तपाईँलाई रूपन्देहीतर्फ लाने क्रममा छौँ र समग्रमा हामीले रूपन्देही जिल्लाबाट पनि त्यहाँ रोजगारीका लागि जानेहरू थुप्रै देख्छौँ त्यहाँको नाका भएर र हामीले देशभरि हेर्दाखेरि विशेष गरी नेपाल र भारतसँग जुन रोटी बेटीको सम्बन्ध छ भनेर भन्ने गर्छौँ र नेपाल र भारत बीचको खुल्ला सिमानाको कारणले सँगसँगै विभिन्न सन्धिहरूले पनि नेपालका नागरिकहरू भारत र भारतको नागरिकहरू नेपालमा आएर रोजगारी गर्न सक्ने कानुनी प्रावधान र व्यवस्थाहरू रहेको छ। ती कारणले गर्दा पनि खुल्ला सिमानाको कारणले गर्दा पनि सहज रूपमा नेपालीहरू भारत र भारतीयहरू पनि नेपालमा आएर काम गर्ने गरेका छन्। तर ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा प्रवासमा काम गरिरहँदा भारतमा पनि विभिन्न खालका सङ्घ सङ्गठनहरू स्थापना गरिरहँदा यद्यपि आधिकारिक तथ्याङ्क चाहिँ कहाँ कति नेपालीहरू काम गर्छन् भन्ने पाइँदैन। यद्यपि नेपालीहरूले भारतमा पनि ज्याला मजदुरी र सामान्य प्रकृतिको काम गर्ने गरेका छन् र स्वदेशमा यदि रोजगारीको अवसर सृजना गर्ने हो र नेपालमा हरेक वर्ष विकास खर्च हुँदैन या भनौँ लक्षित रूपमा पुँजीगत खर्च नहुने गरेको हामी पाउँछौँ र यदि यस्ता युवाहरूलाई जो सिप र क्षमता भएका र जोस र जाँगरसँगै देश सिँगार्ने जुन उर्वर एउटा जनशक्ति छ त्यो जनशक्तिलाई स्वदेशमै रोजगारीको प्रबन्ध गर्ने र राष्ट्र निर्माणमा लगाउने हो भने मुलुक समृद्ध बन्न सक्थ्यो। तर हामी हाम्रा युवाहरूलाई विदेशमा पठाउने खाडीमा पठाउने यो गरिरहेका छौँ। यति बेला भने रूपन्देहीबाट हाम्रो टिभी जर्नलिस्ट शिव डुम्रे हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने क्रममा हुनुहुन्छ। उहाँसँग रहेर हामी रूपन्देहीबाट त्यहाँ सीमा नाकाबाट विदेश जाने या भनौँ भारत प्रस्थान गर्नेहरू कति छन् यो विषयमा कुराकानी गर्ने क्रममा छौँ। शिव, यति बेला तपाईँ सीमा नाकामा हुनुहुन्छ। हामीले रूपन्देही जिल्लाको कुरा गर्ने हो भने कति सङ्ख्यामा त्यहाँ अहिले दैनिक मानिसहरू या भनौँ नेपाली नागरिकहरू भारत प्रस्थान गरिरहेका छन्, के छ अवस्था? शिव, हामीलाई सुनिरहनु भएको छ? के छ यति बेला हामीले रूपन्देहीबाट भारत प्रस्थान गर्नेहरूको सङ्ख्या हेऱ्यौँ भने, नाकाको दृश्य हेऱ्यौँ भने के देखिन्छ? तपाईँ यति बेला सीमा नाकैमै हुनुहुन्छ। शिव, हामीलाई सुन्दै हुनुहुन्छ? यति बेला हामी टिभी जर्नलिस्ट शिव डुम्रेसँग कुराकानी गर्ने क्रममा छौँ। शिव, हामीलाई तपाईँले सुन्दै हुनुहुन्छ? शिव, हाम्रो टिभी जर्नलिस्ट शिव डुम्रे यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने क्रममा हुनुहुन्छ र हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ। शिव, यति बेला हामीलाई सुन्दै हुनुहुन्छ? यहाँले सुन्दैछु त। तपाईँ सीमा नाकामा हुनुहुन्छ, त्यहाँको दृश्य के छ? दैनिक ज्याला मजदुरी गर्न ठुलो सङ्ख्यामा नेपालीहरू भारत प्रस्थान गर्नेहरू फेरि बढेका छन् भनिएको छ। के पाउनुभयो? तपाईँ सीमा नाकामै हुनुहुन्छ यति बेला, के देख्नुभयो, के जानकारी लिनुभयो यहाँले? हामी टिभी जर्नलिस्ट शिव डुम्रेसँग कुराकानीको क्रममा थियो। यद्यपि केही प्राविधिक कठिनाइले गर्दा उहाँसँग कुराकानी गर्न अहिले हामीले सकिरहेका छैनौँ र हामी पुनः प्रयास गर्नेछौँ। यति बेला भने यहाँहरूलाई हामी कैलालीतर्फ लान चाहन्छौँ र कैलालीमा त्यहाँ ठुलो सङ्ख्यामा त्यहाँ पनि युवाहरू या भनौँ त्यहाँका जनशक्ति ठुलो मात्रामा भारतमा जाने गरेका छन् र भारतमा गएर रोजीरोटी गर्नेछन् र उनीहरूले
दैनिक ज्याला मजदुरी गरेर कमाएको कमाइले घर खर्च चलाउने र परिवार चलाउने गरेका छन्। यति बेला हामी यहाँहरूलाई कैलालीतर्फ लान चाहन्छौँ र कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावलले तयार पार्नु भएको स्थलगत रिपोर्ट अबको क्रममा। दर्शकहरू, यति बेला हामी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीसँग जोडिएको नेपाल भारत सीमा नाका गौरीफन्टामा छौँ। यो नाकाबाट अहिले पनि यो दसैँ तिहारका बेला भारत जानेहरूको लर्को लागेको छ। चरम अभावका कारण, चरम गरिबीका कारण हामी भारत जाँदैछौँ भनेर सयौँ मानिसहरू, हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू यही नाका भएर त्यस्तो पीडा पोख्दै यही नाकाबाट भारत पसिराखेका छन्। उनीहरू भनिराखेका छन्, गाउँमा गरी खाने ठाउँ रहेन, गरी खान पैसा छैन, जेन तेन भारतमा लकडाउनका बेला आएका त थियौँ, तर गाउँमा बस्न गाह्रो भयो, सरकारले हेरिदिएन। यो पीडा बोकेर फेरि हामी भारत पस्दैछौँ भनेर त्यस्तो खालको हृदय विदारक अभिव्यक्ति दिँदै यो नाकाबाट मलिन मलिन अनुहार लगाउँदै भारत पसिराखेका छन्। नेपालमा केही कुराको पनि रोजगारी हुँदैन, त्यही जानु पर्ने भयो। अब खाना लाउनलाई, घरमा पेट पाल्नलाई केही पनि नपुग्दा अनि इन्डिया नगएर जान कहाँ मान्छे। नेपालमा त्यसै पनि खाना लाउन रोजगारको अवस्थाले सबभन्दा ठुलो समस्या भनेको बालबच्चा पाल्नु हो होइन। आफ्नो परिवारको सङ्घर्षका लागि पनि अब सरकार होला, आफ्नो ठाउँमा होला, तर खासै यत्रो जनता तपाईँले देख्नु भएको छ, बाहिरिरहेको छ होइन। धेरै सङ्घर्ष भइरहेको छ। यस्तो सुख सुविधा त दिएको होला र जनताले सुविधा पाएको छ जस्तो मलाई लाग्दैन। दर्शकहरू, यसरी सीमा नाकामा आएर पटक पटक यही प्रश्न दोहोऱ्याउन मन हामीलाई पनि छैन। किन दसैँ तिहारका बेला भारत पस्दै हुनुहुन्छ, कोरोना महामारीका बेला भनेर सोध्न मन त छैन, तर बाध्यता छ। त्यो रहर हाम्रो पनि होइन। त्यही बाध्यताका बीच यसरी सयौँ जो मानिसहरू, सयौँ हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भारत पसिराखेका छन्, यो बेला कोरोनाको यो महामारीका बेला उहाँहरूलाई हामी सोधिराखेका छौँ। सुदूरपश्चिम क्षेत्रको जो ठाउँ छ त्यसबाट गइराख्ने हुन्छ। अनि अरू केही पनि छ भने हाम्रो चाहिँ नेपाली दाजुभाइले पनि त्यो ठाउँमा बिजनेस र व्यापार गरेर पनि बसेका छन्। यहाँ नेपालमा भोकै मर्नुभन्दा बरु चाहिँ काम गरेर मरौँ भन्ने छ। दर्शकहरू, यसरी सीमा नाकामा यो बेला पनि यस्तो दर्दनाक अवस्था छ, तर सरकार कहाँ छ कहाँ थाहा छैन। प्रदेश सरकार हेरिराखेको छ। प्रदेश सरकारका मुख्यमन्त्री ठुलो हेरिराखेका छन्। यो देशको सङ्घीय सरकार हेरिराखेको छ, तर हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालका विभिन्न नाकाहरू भएर, गौरीफन्टा नाका मात्रै होइन, वनवासा नाका मात्रै होइन, थुप्रै नाकाहरूबाट गाउँमा बस्न गाह्रो भयो, पेट पाल्नै गाह्रो भयो, चरम गरिबीका कारण बच्चाहरूलाई पाल्नै गाह्रो भयो भनेर भारत पसिराखेका छन्। तर यो पीडाले कसैलाई पनि छोएको छैन। यसैले अहम प्रश्न यो हो कि सरकारको योजना कहाँ छ? सक्रिय जनसङ्ख्यालाई आफ्नै देशमा राख्ने, युवाहरूलाई स्वरोजगार बनाउने सरकारको योजना खै? प्रदेशका मुख्यमन्त्रीको योजना खै? यो प्रदेश सरकारको योजना खै? र सरकार, सङ्घीय सरकारको योजना खै भनेर प्रश्न गरिराखेका छन् भारत पसिराखेका युवाहरू। त्यसैले यो विषयलाई, जुन सीमामा दर्दनाक जुन अवस्था सिर्जना भएको छ, जुन दर्दनाक दृश्य हरेक दिन देखिराखेका छौँ र सरकारले देखिराखेको छ, यो प्रति अत्यन्तै गम्भीर भएर सरकार अगाडि बढ्नुको विकल्प छैन। हवस् त, गौरीफन्टा नाकाबाट क्यामेरामा रूपेश दैरुका साथ हिक्मत रावल, न्युज 24 टेलिभिजन। कैलालीको गौरीफन्टा नाका भएर सयौँको सङ्ख्यामा नेपालीहरू भारत प्रस्थान गरिरहेका छन्, जुन दृश्य हृदय विदारक छ र उनीहरू हातमुख जोड्न समेत नपाउने अवस्था भएपछि यो महामारीमा पुनः भारत प्रस्थान गर्न बाध्य भएका छन्। हामी कार्यक्रम इस्यु अफ द डेमा यति बेला रोजगारी खोज्दै भारततिर भन्ने विषयमा केन्द्रित छौँ। यति बेला भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी कार्यक्रम इस्यु अफ द डेमा रोजगारी खोज्दै भारततिर भन्ने विषयमा केन्द्रित छौँ र दैनिक सयौँको सङ्ख्यामा नेपालीहरू भारत प्रस्थान गरिरहेका छन् मुलुकभित्र रोजगारी नपाएपछि र विशेषतः कर्णाली र सुदूरपश्चिमका धेरै युवा जो भारतमा रोजीरोटीको लागि विगतमा पनि रोजगारी गर्थे र कोरोनाको महामारीपछि नेपाल फर्किएका थिए, उनीहरू पुनः यो नेपालीहरूको या भनौँ हिन्दूहरूको दोस्रो ठुलो पर्व तिहारको मुखमा पुनः भारत फर्कन बाध्य भएका छन् भने कतिपय नेपाली युवाहरू पुनः यति बेला गाउँमा रोजगारी नभएपछि विगतमा भारत नगएका युवाहरू पनि
रोजगारीको खोजीमा यति बेला भारत प्रस्थान गर्न थालेका छन्। यसरी नेपाली युवाहरू भारतमा प्रस्थान गरिरहँदा विभिन्न नाकाको अवस्था के छ यो जानकारी लिइरहेका छौँ। यति बेला भने रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्नेछौँ। शिव, यति बेला तपाईँ रूपन्देहीमा हुनुहुन्छ र त्यहाँको सीमा नाकामा हामीले त्यहाँलाई देखिरहेको छौँ। दैनिक सयौँको सङ्ख्यामा अन्य जिल्लाहरूबाट रोजगारीको लागि भारत प्रस्थान गर्ने नेपालीहरू चाडबाडको मुखमा पनि निकै चाप बढेको छ भनिएको छ। के छ समग्र रूपन्देहीका नाकाहरूको अवस्था हेर्दा के पाउँछौँ हामी? उद्धव हो, त्यति बेला म रूपन्देहीको यहाँको मुख्य सीमा नाका मध्ये एक मानिने बेलैया नाका जो सुनौली भारतको सुनौलीसँग जोडिएको बेलैया नाका स्थित म 10 गजा क्षेत्रमा उभिरहेको छु र पछाडि तपाईँले देखिरहनु भएको यो दृश्य खास गरी भारतको हो र भारत र नेपाल बिचमा यो खास सीमा नाका महत्त्वपूर्ण सीमा नाका मानिन्छ र कोरोना जो सङ्क्रमण पछाडि यो सीमा नाकालाई लामो समयसम्म बन्द गरिएको भए पनि यति बेला पूर्ण रूपमा यो सुचारू छ। विभिन्न स्वास्थ्यका मापदण्डहरू अपनाएर वारीबाट पारी आवाज जावत गर्नको लागि त्यति ठुलो असर चाहिँ देखिँदैन। यति बेला यो मैले लिएको तथ्याङ्क जो मलाई भर्खरै बेलैया प्रहरी नाकाले मलाई जानकारी गराएको अनुसार यति बेला हाम्रो नेपालमा कोरोना सुरु भइसके पछाडि झन्डै 52,930 जना नेपाली यो सीमा नाकाबाट प्रवेश गरेका छन्। यो हिजोसम्मको आँकडा हो र यसै गरी गएको तथ्याङ्क पनि त्यसै गरी 47,302 जना गएको यो तथ्याङ्क देखिन्छ। यसरी भारतमा रोजगार गर्न जाने र भारतबाट फिर्ता हुनेहरूको सङ्ख्या झन्डै उस्तै छ। उद्धव, यति बेला चाहिँ यहाँले यो भारतबाट भित्रने र बाहिरिनेको सङ्ख्या उस्तै छ भन्दा पछिल्लो समय चाहिँ भारतमा जो रोजगारी गरेर बस्थे उनीहरू नेपाल आए कोरोनाको महामारीको कारण र नेपालमा रोजगारी नपाएपछि पुनः भारतमा फर्किन थालेको छन् भनिएको छ। अवस्था त्यस्तै हो या त्योभन्दा फरक हो? उद्धव, खास गरी यो सङ्ख्यामा के देखिन्छ भने खास भारतसँग औषधिहरू लिन जाने अथवा सामान्यतया अन्य कामहरूले जाने र फर्कनेहरूको सङ्ख्या बढी देखिन्छ। यहाँले जोडे जस्तै सुरुमा जो महामारीको कारण भारतबाट नेपाल आएर आफ्नो गृह जिल्लामा आफ्नो गृहमा जो ढङ्गले बसिराख्नु भएको त्यो सन्दर्भमा यति बेला भने फेरि रोजगारी नभइसके पछाडि महामारीले भन्दा पनि भोकले ग्रस्त हुनुपर्ने बेला भइसके पछाडि र आर्थिक रूपमा अभाव झेलिराख्नु पर्ने भइसके पछाडि यति बेला फेरि धेरै मान्छेहरू रोजगारीकै लागि रोजगारी खोज्नको लागि यहाँबाट गइरहनु भएको छ। म कतिपय यहाँबाट गइरहेका मानिसहरूसँग पनि कुराकानी गरेँ। अघि कुराकानी गर्दा उहाँले नेपालमा कुनै पनि रोजगारी छैन, हामी आएर बसेको 8 महिना भइसक्यो, यो पिरियडमा पनि कोही पनि हामीसँग नआउने भइसके पछाडि कुनै पनि रोजगारी यहाँ नहुने भइसके पछाडि हामीसँग आर्थिक उत्पादनको कुनै माध्यम नभए पछाडि हामी चाहिँ जान बाध्यात्मक परिस्थितिले हामी नेपाल छोडेर फेरि पनि भारत जान बाध्य छौँ भनेर भन्नुभएको थियो। र पछिल्लो समय जानेको सङ्ख्या एकदमै हट्दै बढेको छ। चाडपर्वहरूले भन्दा पनि खास गरी आर्थिक चपेटाले मान्छेहरूलाई समस्या परिसके पछाडि जानेहरूको सङ्ख्या अत्याधिक देखिन्छ। उद्धव, यसरी रोजगारीको खोजीमा भारत प्रस्थान गरिरहँदा नेपालीहरू त्यहाँ स्थानीय तह जो स्थानीय सरकार त्यसै गरी प्रदेश सरकारहरूले पनि त्यहाँ स्थानीय स्तरमा रोजगारी सृजना गर्ने विभिन्न कार्यक्रमहरू लागू गरेका छन्। एकातिर नेपालमै यो विकास निर्माण लगायतका विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूको अभाव छ, जनशक्तिको अभाव छ। अर्कोतर्फ रोजगारी खोज्दै भारत जानुपर्ने यो विडम्बनापूर्ण अवस्था छ। यसलाई हामीले कसरी हेर्न सकिन्छ शिव? उद्धव हो, खासमा स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार गरेर 3-3वटा सरकारहरू छन् र सरकारको एकदमै उदासीनपन अथवा तपाईँको स्थानीय सरकारहरूले त मुख्य गरी आउने र जानेको आँकडा टिप्नु बाहेक अरू कुनै चाहिँ रोजगारीको कार्यक्रम अथवा अरू कुनै चाहिँ कोरोना पछि वैकल्पिक रूपमा उहाँहरूलाई चाहिँ स्थापित गर्ने अन्य कुनै विकल्पहरू कोही पनि देखिँदैन। खास गरी भारतबाट फर्किएका मात्रै नभनौँ, नेपालमा पनि कैयौँ मान्छेहरू रोजगारी गुमाइराखेको यो अवस्थामा नेपालबाटै अब चाहिँ अर्को विकल्प खोज्नको लागि जहाँ महामारी झन्झनै फैलिएको छ यो अवस्थामा पनि भारत जान मान्छे ज्यान जोखिम हालेर भारत जान बाध्य छ। नेपालका कैयौँ चाहिँ उद्योगहरू अथवा कैयौँ चाहिँ अन्य रोजगारीका स्रोतहरू बन्द भइसके पछाडि नेपालमै पनि बेरोजगार भएका मान्छेहरू गइरहेका छन्। स्थानीय तह, प्रदेश सरकार अथवा चाहिँ संघीय सरकार जस्ता सरकारहरूले अहिले आँकडा दिने बाहेक र नाका सीमा नाकामा बसेर कतिजना आएर कतिजना गए भन्नु बाहेक अन्य कुनै पनि अहिलेसम्म त्यस्तो उल्लेख्य काम गरेको कुनै पनि स्थानीय तहमा देखिँदैन। रूपन्देहीको हकमा पनि यो लागू हुन्छ। रूपन्देही मात्रै होइन, रूपन्देहीको यो सीमा नाका प्रयोग गरेर खास गरी लुम्बिनी प्रदेशका सबै जस्तो जिल्लाहरूमा यहाँबाट मानिसहरू जाने आउने गर्दछन्। तर अन्य कुनै पनि स्थानीय तहले अहिलेसम्म त्यस्तो कुनै रोजगारीको व्यवस्था पनि गर्न सकेको छैन अथवा उहाँलाई यही रोक्न सकिन्छ भन्ने कुनै पनि विकल्प अहिलेसम्म अप्नाएको देखिँदैन।
हस् शिव, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट शिव डुम्री रूपन्देहीबाट र रूपन्देहीको बेलाहिया नाकाबाट। त्यहाँ झन्डै 52,000 नेपाली नागरिकहरू भारतबाट नेपाल फर्किएका छन् भने 47,000 नागरिकहरू यो कोरोनाको बीचमा भारत प्रस्थान गरेका छन् र त्यहाँ रोजगारीको खोजीमा ठुलो सङ्ख्यामा नेपालीहरू भारत जानुपर्ने अवस्था छ सीमावर्ती जिल्लाहरूमा र सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा। यति बेला भने सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रहेर हामी स्थानीय तह सँगसँगै प्रदेश सरकारले पनि भारत प्रस्थान गर्ने या भनौँ भारत जानेहरूलाई कम गर्नको लागि, रोक्नको लागि प्रदेश सरकारले रोजगारी सृजना गर्ने भनेको थियो, तर त्यो अवस्था देखिँदैन। यति बेला भने हामीसँग मुख्यमन्त्री त्रिलोचन भट्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यहाँले पनि पटक पटक भन्नुभएको थियो विशेष गरी कर्णाली र सुदूरपश्चिमका नागरिकहरू ठुलो सङ्ख्यामा भारतमा रोजगारीको खोजीमा जाने गरेका छन् र रोजगारी पनि राम्रो होइन। त्यहाँ निकृष्ट प्रकृतिका सामान्य ज्याला मजदुरी गर्ने काममा, सामान्य ज्यालाको लागि हातमुख जोड्नै नपुग्ने एउटा ज्यालाको लागि काम गर्न जानुपर्ने विडम्बनापूर्ण अवस्था छ। यसलाई यहाँहरूले रोक्ने भन्नुभएको थियो। त्यस्तो खालको के योजना बनाउनु भएको छ नि प्रदेश सरकारले? यो विषयमा मुख्यतः अब सुदूरपश्चिमबाट मात्र भन्दा पनि अब देशैभरिबाट भारत जाने क्रम बढी नै हो, यो हामी सबैले बुझेका नै छौँ। विगतमा रोजगारीको व्यवस्था अनि विभिन्न व्यवस्थाहरू नभएको कारणले बाध्यतावश रूपबाट जानुपर्ने परिस्थिति भोगेको र बुझेको सबैले थाहा पाएकै कुरा नै हो। र यसलाई आफ्नै देशमा रोजगारीको व्यवस्थापन गर्ने कुरा, अन्य व्यवसायको व्यवस्थापन गर्ने कुराहरू मुख्य सरकारको लक्ष्य पनि रहेको कुरा नै हो। सुदूरपश्चिम प्रदेशले यो विषयमा हामीले आफ्ना कार्यक्रमहरू पनि अगाडि सारेका छौँ र त एकैचोटि सबै चिजको समस्या समाधान त हुन सक्ने कुरा रहेन, तर यसलाई क्रमिक रूपबाट यसको समस्या समाधान गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, रोजगारी सिर्जना भएको ठाउँमा त्यहाँ मान्छेहरूलाई जोड्ने कुरा, स्वरोजगारसँग जोड्ने कुरा र कृषिसँग जोड्ने कुरा र सबै सेक्टरबाट कमसेकम आफ्नै देशमा कमाउन सक्ने र आफ्नै देशमा व्यवस्था गर्न सक्ने परिस्थिति बनाउनुपर्छ भनेर सुदूरपश्चिम प्रदेश सरकारले योजना अगाडि सारेको छ र हामी त्यो कार्यान्वयनको चरणमा छौँ। गत वर्षदेखि यहाँहरूले यो योजना बनाउने भनेको सुरुमै सुनिएको थियो, यहाँले पनि एउटा प्रतिबद्धता गर्नुभएको थियो। त्यो एउटा त्यहाँका सुदूरपश्चिम प्रदेशका नागरिकको लागि एउटा खुसीको विषय पनि थियो। त्यो खुसी मात्र होइन, एउटा राष्ट्रलाई ठुलो योगदानको विषय पनि हो। तर यति बेला यो चाडबाडको मुखमा, दसैँको मुखमा, तिहारको मुखमा हातमुखै जोड्ने अवस्था नभएपछि भारत जानुपर्ने एउटा अवस्था छ। अर्कोतिर नेपालमै काम गर्नको लागि मजदुरहरू नपाउने अर्को विडम्बनापूर्ण अवस्था छ। यसलाई यहाँहरूले कसरी सन्तुलन कायम गर्नुहुन्छ? यहाँहरूको अलिकति यो योजना चाहिँ प्रभावकारी नभएको हो कि अथवा योजना भन्ने तर त्यसलाई काममा अगाडि नबढाएको हो कि? यसलाई यसरी बुझौँ कि यो प्रभावकारी नभएको भन्ने भन्दा पनि यसलाई हामीले क्रमिक रूपबाट लागू गरिराखेका छौँ र यसलाई त्यही अनुसार नै हामीले थप प्रभावकारी र अलि यसलाई व्यवस्थित गर्नको लागि अगाडि बढिरहेको स्थिति नै हो, एउटा कुरा। दोस्रो कुरा, अलिकता यहाँले भने जस्तै नेपालमा कैयौँ दक्ष जनशक्तिको अभाव भएको स्थिति र नेपालीहरू भारतमा जानुपर्ने परिस्थिति जुन छ र यसलाई हामीले फरक ढङ्गबाट पनि बुझ्नु जरुरी छ र यसलाई हामीले प्रदेश सरकारको हिसाबबाट हामीले के भनेका छौँ भने सरकारबाट हुने तालिमहरू, प्रशिक्षणहरू, दक्ष जनशक्ति तयार गर्ने जुन प्रकारका कार्यक्रमहरू, चाहे त्यो सङ्घीय सरकारका हुन्, चाहे त्यो प्रदेश सरकारका हुन्, चाहे त्यो स्थानीय तहका कार्यक्रमहरूलाई एकीकृत रूपबाट जोडेर अब नेपालीहरूलाई आफ्नै नेपालमा दक्ष जनशक्ति तयार गरेर नेपालभित्रै काम गर्न सक्ने वातावरण बनाउनु पर्छ भनेर पनि हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ र त्यो अनुसारको दक्ष जनशक्ति बनायौँ भने बाहिरबाट ल्याउनु पर्ने जनशक्तिलाई यहीँ नै हाम्रै नेपालीहरूलाई प्रयोग गर्न सकिन्छ, त्यसलाई रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरा एउटा छ। दोस्रो कुरा के छ भने हामीले स्वरोजगार कार्यक्रम, त्यसपछि कृषिसँग जोड्ने कार्यक्रमहरू गत वर्षदेखि नै हामीले त्यो सञ्चालन गरेका छौँ, खास गरी कृषिसँग जोड्ने कार्यक्रम। त्यो भनेको के हो भने एकीकृत कृषि कार्यक्रमसँग बेरोजगारहरूलाई जोड्ने, किसानहरूलाई जोड्ने र किसानहरू र उनीहरूलाई चाहिएको सबै कुराहरू प्रदेश सरकारले
पूर्ति गरिदिने, चाहे त्यो सिँचाइको कुरा होला, चाहे त्यो सरकारी खेती गर्ने हो भने टेनलको कुरा होला, कलेक्सन केन्द्रको कुरा होला, किसानको कुरा होला, अन्य माटो जाँचदेखि लिएर सबै कार्यक्रमहरू एकीकृत रूपबाट दिने भन्ने कार्यक्रम गत वर्षदेखि नै 88वटै हाम्रो स्थानीय तहमा सञ्चालित छ र त्यो पहिलो वर्ष कोभिडको कारणले केही त्यति अलिकता कार्यान्वयन गर्नमा केही अप्ठ्यारो भयो र दोस्रो कुरा स्वरोजगारको जुन कुराहरू छन् त्यो भनेको के हो भने नेपाली दाजुभाइहरू जो भारतमा हुन् या अरू कुनै देशमा हुन्, केही सिकेका छन्, केही सिप उनलाई थाहा छ, तर उनीहरूले केही व्यवसाय गर्न चाहन्छन्, त्यसको लागि पनि सरकारले न्यून ब्याजमा बिना धितो सरकारले ऋण दिने र उनीहरूले आफ्नो व्यवसाय गरेर स्वरोजगार पनि सृजना गर्ने र अरूलाई पनि रोजगारी दिन सक्ने कार्यक्रम पनि अब हाम्रो मङ्सिरभित्रै हामी त्यो कार्यक्रमहरूलाई वितरण गर्दैछौँ र त्यो आधारमा हामीले तलबाट आशय पत्रहरू माग्ने काम हामी अब आउने महिनामा मङ्सिरभित्र हामी त्यसलाई पुरा गर्छौँ। दोस्रो कुरा छ। तेस्रो कुरा हामीले अहिले मात्रै खास गरी कोभिडबाट प्रभावित भएर जो भारतबाट सुदूरपश्चिममा आफ्नो स्वदेशमा फर्कनु पर्ने बाध्यता जो भयो, जो सिजनली रूपबाट काम गर्नुपर्ने 2 महिना 4 महिना 6 महिना काम गर्नुपर्ने जो बाध्यता छ प्रवासमा पनि, र तिनीहरूलाई यही पनि कृषिसँग जोड्नुपर्छ भनेर हामीले सूचना जारी गर्यौँ। त्यसमा धेरै मान्छेहरूले भनौँ न इच्छा जाहेर गर्नुभएको छ। लगभग 80,000 भन्दा बढी मान्छेहरूको निवेदन परेको छ र त्यसलाई अब हामी कमसेकम अनुदान दिएर भए पनि उनीहरूलाई कृषिसँग जोड्ने भनेर हामी कार्यक्रम अगाडि सारिरहेका छौँ र अब त्यसलाई छिट्टै लागू गर्ने प्रक्रियामा हामी छनौट प्रक्रियामा छौँ। त्यस कारणले मूल रूपबाट भन्ने हो भने अब ठुला आयोजनाहरू कल कारखानाहरू हामीसँग छैन, विगतदेखि नै भएन, अब 2 वर्षमै प्रदेश सरकारले त्यो गर्न सक्ने कुरा पनि छैन, थिएन पनि। तर कृषिसँग, पर्यटनसँग, स्वरोजगार हाम्रो विकास निर्माणसँग रोजगारी सिर्जना गर्ने कुरा नै प्रदेश सरकारको मूल उद्देश्य छ र त्यसमा हामी कार्यान्वयनमा अगाडि बढेका छौँ। यहाँले यो रोजगारीको अवस्था सृजना गर्ने कुरा गरिरहँदा, सिप तालिम र क्षमता अभिवृद्धिका कुरा गरिरहँदा हामीसँग चाहिँ आँकडा के छ? यहाँको प्रदेशभित्रबाट कति नेपालीहरू भारतमा गएर काम गर्ने गरेका छन्, कुन कुन देशमा जाने गरेका छन्, कस्तो प्रकृतिको काममा जाने गरेका छन् र रेमिट्यान्सहरू पनि भित्रने काम पनि हुँदो हो, त्यो विषयमा चाहिँ यहाँहरूले कस्तो खालको तथ्याङ्क आँकडा निकाल्नु भएको छ? अब यसमा हामी मुख्य कुरा त सबभन्दा धेरै सुदूरपश्चिमबाट जाने भनेको भारतमा नै हो। भारतका सबै राज्यहरूमा विभिन्न काम गर्न जान्छन्। कयौँ मान्छेहरू त्यहाँ गएर पनि कृषिको काममा लाग्ने गर्छन्, कयौँ फलफुल बगैँचाहरूमा काम गर्ने हुन्छ, कयौँ कारखानामा काम गर्नेहरू हुन्छन्, कयौँ मान्छेहरू होटल अन्य ठाउँहरूमा काम गर्ने पनि छन्। अधिकांश भारतमै जान्छन् र अरू देशमा पनि केही मात्रामा जाने गर्छन्। यसमा हामीले के भनेका छौँ भने अहिले बजारको आवश्यकता के छ, मार्केटमा कस्तो जनशक्तिको आवश्यकता छ, त्यसको एउटा अध्ययन गरेका छौँ हामीले। त्यो अध्ययन अनुसार हामीले जनशक्तिलाई दक्ष गर्ने कुरा नै हाम्रो कार्यक्रम सञ्चालन गर्ने भनेका छौँ। त्यो सङ्घीय सरकारको सिटिबिटी मार्फत हुने कार्यक्रम र प्रदेश सरकारको पनि कार्यक्रमहरूलाई त्यसरी जोडेर जाने भनेका छौँ, एउटा कुरा। दोस्रो कुरा, अब कति मान्छे आए त भन्दाखेरि हामी कोरोनाको सुरुदेखि नै चैतको महिना लकडाउन भइसकेपछि लगभग 2 देखि 3 लाख मान्छे हाराहारीमा सुदूरपश्चिमका युवाहरू भारतबाट नेपाल फर्किए। हाम्रो रेकर्डमा हामीसँग छ र त्यसमा अधिकांश मैले भने काम गर्ने तौर तरिका भनेको जो मैले भने त्यही अनुसार नै काम गर्ने साथीहरू नै हुनुहुन्छ र उनीहरूलाई खास गरेर यहाँ आइसकेपछि सिजनली रूपबाट जान नपाइने परिस्थिति भइसकेपछि यही नै उनी कमसेकम कृषिसँग जोड्नुपर्छ र अन्य कामहरूमा जोड्नुपर्छ, तालिम दक्ष बनाएर काम गराउनुपर्छ भन्ने कुराहरूमा लागेका छौँ र यसमा हामी आँकडा तयार गरेर स्थानीय तहसँग पनि हामीले के कुराहरू राखेका छौँ भने स्थानीय तहले कमसेकम यसको पुरै रिपोर्ट एउटा भनौँ न आँकडा तयार गरोस्, त्यसपछि स्थानीय तह प्रदेश ताजा रूपबाट नै हामीले कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर पनि त्यसको तयारी गरिरहेका छौँ। आँकडा मतलब कुन जनशक्ति कहाँ कसरी दक्ष जनशक्तिलाई काम दिने र उनीहरूलाई रोजगारीमा कसरी सिर्जना गर्ने भन्ने कुरा नै हामी तयारी गरिरहेका छौँ र त्यो आधारमा नै हामी अगाडि बढ्छौँ। यहाँले यो तयारीको कुरा गरिरहँदा हाम्रो प्रदेशको मात्र होइन, एउटा मुलुककै समस्याको विषय पनि हो। के गरियो भने, कस्तो प्रकृतिको रोजगारी सृजना गरियो भने नेपालीहरू जो अहिले भारतमा न्यून ज्यालामा काम गर्न जानुपर्ने अवस्था छ, जुन ज्यालाले हातमुख मात्रै जोड्ने तर एउटा बचत गरेर ल्याउन नसक्ने अवस्था छ, त्यसलाई रोक्न सकिन्छ? कस्ता कार्यक्रम लागू गर्यो भने के लाग्छ यहाँलाई?
यसमा हामीले समग्र रूपबाट हेर्दाखेरि हाम्रा दाजुभाइहरूलाई अथवा बेरोजगार युवाहरूलाई रोक्न सक्ने परिस्थिति बन्न सक्छ। हामी तीनटै तहका सरकारहरू साझा रूपबाट एकीकृत रूपबाट एउटा प्लान तयार गरेर जानुपर्ने हुन्छ। एउटा कुरा त त्यो अनुसार जानुपर्छ र त्यसमा अहिलेको आवश्यकता के छ, जस्तै अहिले हामीले बजारमा हेर्छौँ मोबाइल मर्मत गर्ने मान्छेहरूको अभाव देखिन्छ, गाडी मर्मत गर्नेको अभाव देखिन्छ। हामीले विकास निर्माणका आयोजनाहरू हामीले गाउँ गाउँमा विकास निर्माणका आयोजनाहरू छन्। सिँचाइको काम गर्दाखेरि सिँचाइको त्यो नहर बनाउने मान्छेहरूको दक्ष जनशक्तिको अभाव देखिन्छ। खानेपानीको प्लम्बरदेखि लिएर मर्मत गर्ने कार्य मान्छेको आवश्यकता पर्छ। यहाँसम्म कि हामीले अलि आकाशे टङ्की बनाउने हो भने फेरो टङ्की बनाउने जनशक्ति पनि हाम्रो यहाँ कम मात्रामा भेटिन्छ। यस्तो हामीले पायौँ। हामीले विकास निर्माण काम गर्दाखेरि सडकलाई कालोपत्रे गर्दाखेरि कालोपत्रे गर्ने मान्छेको पनि अभाव हामीले देख्यौँ। पछिल्लो चरणमा हामीले बुझ्दै जाँदाखेरि यस्ता यस्ता कुराहरूमा हामीले हाम्रा दाजुभाइहरूलाई हाम्रा युवाहरूलाई दक्ष गर्न सक्यौँ भने नेपालमा भएका विकास निर्माणका पछिल्ला कार्यक्रमहरूमा पनि हामी सिजनली जो 2 महिना 4 महिना 6 महिना भारतमा गएर कमाउनु पर्ने जो बाध्यता छ त्यो कुरा हामी यही नै उहाँहरूलाई दिन सक्छौँ। तर यसको लागि सोचमा पनि अलि परिवर्तन गर्नु जरुरी छ। किनभने हामीले म पनि भारतमा गएर विभिन्न काम गरेर चौकीदारी पनि गरेँ, कारखानामा पनि काम गरेर म यो ठाउँमा पुगेको छु। त्यसकारणले हाम्रो सोचाइ र हाम्रो कन्सेप्ट पनि अहिलेसम्म कस्तो बनेको छ भने जे काम हामी भारत गएर 12 घण्टा गर्छौँ त्यो काम हामी यहाँ गर्न त्यति धेरै खुसी हुँदैनौँ, तयार हुँदैनौँ। त्यसको हाम्रो समाजको सोचाइ कस्तो छ भने एउटा माटोमा काम गर्ने पढे लेखेको युवालाई हेला गर्ने, एउटा ग्यारेजमा काम गर्ने अलिकता कालो भनौँ गाडी बनाउँदाखेरि कालो लाग्दाखेरि पनि अलिकता हेला गर्ने, यो हाम्रो समाजको एउटा सोच छ। यो सोचमा पनि परिवर्तन गर्नु जरुरी छ र हामीले भारतमा गएर 12 घण्टा काम गर्नु भन्दा पनि आफ्नै देशमा जे कुरा छ अहिले हामी भन्न सक्छौँ। हाम्रा गाउँघरमा स्थानीय तह प्रदेश सङ्घका कैयौँ विकासका कामहरू प्रत्येक गाउँमा छन्। त्यहाँ कमसेकम 2 महिना 4 महिना हामी काम पाउँछौँ। तर त्यही पनि काम गर्न पनि धेरै मन पराउँदैनौँ। त्यो एउटा प्रकार। त्यही त मन्त्रीजी, एउटा कुरा यहाँले भने जस्तै यहाँसँग पनि धेरै अनुभव छ, सुख दुःख र सङ्घर्ष गर्दै त्यहाँ पुगेर नागरिकको जनताको सेवा गर्ने भनेर लाग्नु भएको छ यहाँहरू जस्ता धेरै जनप्रतिनिधिहरू। यद्यपि एउटा विडम्बनापूर्ण अवस्था चाहिँ के छ भन्दा यहाँले भने जस्तै एकातर्फ हाम्रा विकास निर्माणका काम गर्न हामीसँग जनशक्तिको अभाव हुने, मान्छे भारतबाट ल्याउनु पर्ने, भारतबाट पनि थुप्रै नागरिकहरू भारतीयहरू आएर नेपालमा काम गरिरहेको अवस्था छ। अर्कोतर्फ हाम्रा नागरिकहरू रोजगारी पाइएन भन्दै भारत पलायन हुनुपर्ने, यो जुन एउटा दरार पैदा भएको छ यसको सन्तुलन कायम गराएर नेपालीहरूलाई नेपालकै विकास निर्माण लगायतका विभिन्न क्षेत्रमा रोजगारी सृजना हुन्छ त्यहाँ नै कसरी टिकाउन, कसरी उनीहरूलाई त्यहाँ रोजगारी सृजना गराउन सकिएला, के भन्नुहुन्छ यहाँले? यसको लागि मैले भने एउटा कुरा त हाम्रो सोचाइमा अलिकता हामीले रूपान्तरण गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, त्यो प्रकारको एउटा समाजमा पनि एउटा हामीले कमसेकम आफूलाई आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै समाजमा नै बस्नुपर्छ, त्यही नै हाम्रो इज्जत छ भन्ने कुरा नै समाजमा त्यो व्यापक रूपबाट ल्याउनु जरुरी छ। किनभने कोरोना महामारीले एउटा कुरा हामीलाई के सिकायो भने अन्ततः चाहिने भनेको हाम्रो आफ्नो देश, आफ्नै परिवार, आफ्नै गाउँघर चाहिँदो रहेछ भन्ने कुरा पनि सिकाएको छ र त्यस कारणले यो कुरालाई हामीले बोध गराउनु जरुरी छ। एउटा कुरा। दोस्रो कुरा, सरकारी तौरबाट हुने कार्यक्रमहरू जो चाहे तालिमका पिटीबाट दिने हुन् या अन्य कुनै सिपमूलक कार्यक्रमहरू जो छन्, संस्थाबाट हुने कार्यक्रमहरू जो छन्, यी कस्ता छन् भने यी अहिलेको आवश्यकता अनुसार भन्दा पनि त्यो खालि त्यो तालिमको नाममा तालिम मात्रै हुने गरेका छन्। त्यस कारणले अहिलेको हाम्रो विकासको आवश्यकता कसरी हामीले पूर्ति गरिरहेका छौँ त्यो अनुसारको जनशक्ति बनाउनको लागि सरकारी तौरबाट हुने तालिमहरू भनेपछि यहाँले नीतिगत योजना र हाम्रो आवश्यकता के हो, क्षमता के हो, त्यो अनुसारको नीति बनाउनु पर्छ भनेर भन्नुभयो। अन्तमा हामीलाई मुख्यमन्त्रीज्यू एउटा प्रश्न, झन्डै झन्डै तपाईँहरूको आधाभन्दा बढी कार्यकाल सकिएको छ, अब झन्डै 2 वर्ष जस्तो कार्यकाल बाँकी छ र तपाईँले अब बाँकी कार्यकालमा चाहिँ भारत प्रस्थान गर्नुपर्ने रोजगारीको खोजीमा जुन एउटा अवस्था छ त्यसलाई रोक्नको लागि या भनौँ यहाँको प्रदेशमा कति युवाहरूलाई रोजगारी सृजना गराउन सक्नुहुन्छ? के छ यहाँसँगको त्यो जुन यहाँले अगाडि भन्नुभयो योजनाको कुराहरू
कति प्रतिशत युवालाई प्रदेशभित्रै रोजगारी गराउन र टिकाउन सकिएला यहाँको कार्यक्रम? यसमा हाम्रो अब लक्ष्य त सबैलाई रोजगारी दिने नै हाम्रो लक्ष्य हुन्छ राजनीतिक रूपबाट, चाहे त्यो सरकारमा हामी भइसकेपछि सरकारको पनि त्यो लक्ष्य रहने कुरा त रहिहाल्यो। तर यो सँगसँगै अहिले नै हामी ठुला आयोजनाहरू, ठुला औद्योगिक व्यवसाय, औद्योग सञ्चालन गर्न सक्ने परिस्थितिमा छैनौँ। किनभने यो हामी सबैले बुझेका छौँ, नेपालको लामो जुन शासन व्यवस्था चल्दाखेरि पनि यो प्रकारको परिस्थिति नेपालमा हुन सकेन। त्यसकारणले एकैचोटि चमत्कारी रूपबाट हामी त्यो गर्न सक्ने स्थिति कम छ। 2-2.5 वर्ष भनेको यस्तो ठुलो रोजगारी सिर्जना गर्ने, धेरै मान्छेलाई हामीले सेटलमेन्ट गर्नुपर्ने 2-2.5 वर्षमा सक्ने कुरा भएन। अबका दिनहरूमा हामी कसरी जाने भन्ने कुराहरूमा मैले 2-3 वटा कुरा भनेको छु, जो अहिले मैले चर्चा पनि गरेँ। एउटा कुरा त अहिले मार्केटमा चाहिएको जनशक्ति सरकारले तयार गर्ने कुरा, आफ्नो तर्फबाट तयार गर्ने कुरा रहन्छ र उनीहरूलाई अस्थायी स्थायी प्रकारको रोजगारी सिर्जना गर्ने एउटा लक्ष्य रहन्छ। दोस्रो कुरा हाम्रो कमसेकम कृषिमा जोडेर, अधिकांश मान्छेहरूलाई कृषिमा जोडेर कृषिलाई एउटा व्यावसायिक रूप दिएर त्यता जोड्ने कुरा दोस्रो मेरो लक्ष्य छ। तेस्रो कुरा भनेको पर्यटन। यद्यपि अहिले यो कोरोनाको कारणले पर्यटन व्यवसाय धेरै धराशायी भएको छ। भोलिको लागि हामीले पर्यटकीय रूपबाट पनि हाम्रो यहाँका सौन्दर्य ठाउँहरू पर्यटकीय रूपबाट विकास गर्ने भन्ने हाम्रो प्रदेश सरकारको लक्ष्य पनि छ र त्यसमा पनि मान्छेहरूलाई जोड्ने कुराहरूमा तेस्रो कुरा छ। र चौथो कुरा भनेको हाम्रो के हो भने जो सिजनली रूपबाट विकास निर्माण कार्यक्रमहरू हुन्छन् सरकारको तर्फबाट, चाहे त्यो सडक, खानेपानी, सिँचाइ लगायतका चिजहरू जो छन् त्यसमा हामीले कमसेकम त्यो जनशक्तिलाई जोड्ने कुरामा मेरो जोर रहन्छ र अधिकतम मान्छेलाई रोजगारी सिर्जना गर्ने र प्रदेशमै त्यो वातावरण बनोस् भन्ने मेरो प्रयास हो। तर त्यो एकैचोटि चमत्कारी रूपबाट 2-3 वर्षमै पुरा हुन नसक्ला, तर त्यसको सुरुवात गर्छौँ। हस् मुख्यमन्त्रीज्यू, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट र उहाँले विशेष गरी रोजगारीको क्षेत्रमा जुन एउटा विडम्बनापूर्ण अवस्था छ र नेपालमा रोजगारी नहुँदा भारतमा रोजगारीको लागि जानुपर्ने अवस्था छ, त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई हटाउनको लागि स्वदेशमै र आफ्नो प्रदेशभित्र रोजगारी सृजनाको लागि विभिन्न सिपमूलक तालिमदेखि विभिन्न कार्यक्रम र योजना ल्याएको हामीलाई जानकारी गराउनु भएको छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले समग्रमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा ठुलो सङ्ख्यामा युवाहरू रोजगारीको खोजीमा भारत जाने गरेका छन् र यति बेला यो तिहार आउँदै गर्दा चाडबाडको मुखमा पनि ठुलो सङ्ख्यामा दैनिक सीमा नाकाबाट रोजगारीको लागि भारत प्रस्थान गरिरहेका छन्। उनीहरूलाई स्वदेशमै रोक्न या भनौँ स्वदेशमै कृषि, पर्यटन र पूर्वाधारको क्षेत्रमा रोजगारी पहिचान गर्ने र अर्कोतर्फ नेपालमा विभिन्न विकास निर्माणदेखि हरेक प्राविधिक काम गर्नको लागि भारतबाट जनशक्ति आयात गर्नुपर्ने, ल्याउनुपर्ने अवस्था छ। त्यसलाई पनि पहिचान गरेर सिप, तालिम र क्षमताको विकास गर्ने हो भने स्वदेशमै थप रोजगारी अभिवृद्धि र सिर्जना गर्न सकिन्छ। यसतर्फ राज्यको ध्यान जानु जरुरी छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।